मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा अपेक्षाकृत सुधार देखिएको र प्रत्यारोपित मृगौलाले काम गर्न थालेको त्रिविशिक्षण अस्पतालले जनाएको छ। बिहिबार अस्पतालमा पत्रकार सम्मेलन गर्दै अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेम कृष्ण खड्काले प्रधानमन्त्रीको भाइटल तथा ल्याब सूचक पनि राम्रो रहेको जानकारी दिनुभयो। प्रधानमन्त्रीलाई बिहिबारदेखि तरल तथा नरम आहार दिन सुरु गरिएको उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्रीलाई मृगौला दान गर्ने समीक्षा सङ्ग्रौलाको स्वास्थ्य स्थिति स्थिर रहेको र उनलाई पनि तरल र नरम खानेकुरा दिन थालिएको उहाँले बताउनुभयो। शर्मा ओलीज्यूको मृगौलाले प्रत्यारोपण गरिएको आज दोस्रो दिन उहाँको स्वास्थ्य अवस्थामा अपेक्षाकृत सुधार देखिएको छ। प्रत्यारोपित मृगौलाले पनि सामान्य रूपमा कार्य गर्न थालिसकेको छ। उहाँका सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। उहाँलाई आजदेखि तरल पत्रकार सम्मेलनमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका प्रधानमन्त्री इमरान खान, भुटानका प्रधानमन्त्री, जापानका प्रधानमन्त्रीले प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गरेको जानकारी दिनुभयो। देशभरि प्रधानमन्त्रीको सफल प्रत्यारोपणका कारण खुसी, उत्साह र उमङ्ग छाइएको उहाँले बताउनुभयो।